नमस्कार। आज म तपाईहरुलाई एन्ड्रोइड फोनको 3 वटा महत्त्वपूर्ण सेटिङहरुको जानकारी गराउन गइरहेको छु। यो भिडियो पूरा अन्तिमसम्म हेर्नुहोला किनभने यी 3 सेटिङहरु तपाईले जान्न अति नै आवश्यक छ र तपाईको दैनिक कार्यमा यी सेटिङहरुले धेरै नै फाइदा पुर्याउँछन् जस्तो पनि मलाई लाग्छ। अब धेरै ढिला नगरी आउनुहोस् जानौं यी सेटिङहरु के रहेछन् भनेर। नम्बर 1 मा छ स्प्लिट स्क्रिन भ्यू। साथीहरु यो सेटिङबाट हामीले यहाँ दुईटा तपाईले देख्न सक्नुहुन्छ। मैले दुईटा स्क्रिन खोलिरहेको छु। एउटामा ग्यालरी खोलिरहेको छु र अर्कोमा नोट खोलिरहेको छु र यो फोटोको कुराहरुलाई चाहिँ मैले यहाँ यसरी टिप्न पनि सक्छु एउटा स्क्रिनबाट। जस्तो कि मैले यहाँ सिटिजनशिप नम्बर टिप्न गइरहेको छु। यसरी साथीहरु मैले यहाँ चाहिँ माथि फोटो हेरेर तल चाहिँ मैले टिपेको छु इन्फर्मेसनहरु। यसरी काम गर्नलाई यहाँ सजिलो भएको छ। र यहाँ देख्न सक्नुहुन्छ साथीहरु मैले माथिको स्क्रिनमा चाहिँ WhatsApp खोलिरहेको छु र तल मेसेन्जर खोलिरहेको छु। यसरी दुवै ठाउँमा एकैचोटी मेसेजिङको काम पनि गर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ मेसेज लेख्न सकिन्छ। माथिकोमा पनि हामीले मेसेज लेख्न सक्छौं। तल पनि हामीले रेस्पोन्ड गर्न सक्छौं। अनि तपाईले यसरी गीत सुन्दै फेसबुक पनि चलाउन सक्नुहुन्छ। यसरी तपाईले युट्युबमा गीत सुन्दै अनि यता चाहिँ फेसबुक चलाउँदै पनि गर्न सक्नुहुन्छ। अब यो कसरी गर्ने त भन्दाखेरि तपाईले कुन चीजहरुलाई स्प्लिट गर्नुपर्ने छ, कुन एप्लिकेसनलाई स्प्लिट गर्नुपर्ने छ त्यो एप्लिकेसनहरु खोल्नुस्। जस्तो कि म चाहिँ एउटा चाहिँ क्यामेरा खोलेको छु र अर्को चाहिँ कन्ट्याक्ट पनि खोलेको छु है। अब के गर्न सकिन्छ यसलाई चाहिँ यो मोडमा राखेर तपाईले यहाँ देख्न सक्नुहुन्छ यो आइकन अथवा यो आइकनमा है यसमा चाहिँ लङ प्रेस गर्नुपर्ने हुन्छ। यसरी लङ प्रेस गरिसकेपछि यहाँ तपाईले एउटा पपअप देख्न सक्नुहुन्छ ओपन इन स्प्लिट स्क्रिन भ्यू भनेर। यहाँ चाहिँ एकचोटी ट्याप गर्नुभयो भने यसरी दुईटा स्क्रिनमा तपाईले स्प्लिट भएको देख्न सक्नुहुन्छ र तल्लोमा चाहिँ क्यामेरा खोलेको तपाईले देख्न सक्नुहुन्छ भने माथिको स्क्रिनमा चाहिँ कल लग अथवा डायल बक्स खुलेको छ भनौं न, डायल बक्स खुलेको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। नम्बर 2 मा रहेको छ साथीहरु सेक्युर फोल्डर। अब यसको काम के भन्दाखेरि तपाईले सेक्युर फोल्डरको माध्यमबाट आफ्नो मोबाइललाई दुईटा मोबाइल अथवा भनौं तपाईले एउटै मोबाइलमा एउटै एप्लिकेसन दुईवटा आइडीबाट चलाउन सक्नुहुन्छ। जस्तै दुईवटा ई-सेवा आइडी तपाईले चलाउन सक्नुहुन्छ अथवा दुईटा फेसबुक अकाउन्ट चलाउन सक्नुहुन्छ अथवा तपाईले अरु विभिन्न एप्लिकेसनहरु दुईटा प्रोफाइलबाट लगइन गरेर इजिली तपाईले चलाउन सक्नुहुन्छ है। यसको लागि के गर्ने भन्दाखेरि मैले माथिको मेनुमा गएको छु मोबाइलको है। अनि यता स्क्रोल गरेको छु र यहाँ तपाईले सेक्युर फोल्डर भनेर देख्नु भएको छ। यो चाहिँ अफ स्टेटमा हुन सक्छ हैन। यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ र अन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेक्युर फोल्डर हैन। अब यसलाई चाहिँ ओपन गरौँ। यहाँ मैले सेक्युर फोल्डरलाई ओपन गरेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ ई-सेवा इन्स्टल छ। त्यसपछि आएर युट्युब इन्स्टल छ हैन। गुगल क्रोम छ। त्यस्तै गरेर सेक्युर फोल्डर बाहिर पनि ई-सेवा छ, गुगल क्रोम छ, युट्युब छ जुन एक आपसमा कनेक्टेड छैनन् भनौं न। यसमा
छुट्टै गुगल आइडीबाट लगइन छ भने यो सेक्युर फोल्डर बाहिर चाहिँ अर्को आइडीबाट लगइन छ र तपाईँले सेक्युर फोल्डरलाई कसरी पनि प्रयोग गर्न सक्नुहुन्छ भन्दा सेक्युर फोल्डर बाहिर चाहिँ तपाईँले अलिकति सेक्युरिटीलाई ध्यान नदिइकन काम गर्न सक्नुहुन्छ। इन्टरनेट जसरी पनि चलाउन सक्नुहुन्छ, जुन लिङ्कमा पनि क्लिक गर्न सक्नुहुन्छ र सेक्युर फोल्डरभित्र चाहिँ काम गर्दाखेरि तपाईँ चाहिँ अलिकति कन्सियस भएर होइन जुन पाए त्यही लिङ्कहरूमा क्लिक नगर्ने, जुन पाए त्यो एपहरू इन्स्टल नगर्ने, त्यसरी चाहिँ अलिकति सेक्योर तरिकाले चलाउनको लागि चाहिँ तपाईँले यहाँभित्र चलाउन सक्नुहुन्छ। यसमा चाहिँ मोबाइल ब्याङ्किङ एपहरू चलाउन सक्नुहुन्छ। अर्को थर्ड नम्बरमा छ साथीहरू एकदम महत्त्वपूर्ण सेटिङ बिक्सबाई रुटिन्स भनेर है। यसको लागि हामी सेटिङमा जाउँ। सबैभन्दा पहिला म सेटिङमा गएको छु र अलिकति स्क्रोल गरेँ र यहाँ चाहिँ तपाईँले एडभान्स फिचरभित्र है, यहाँ एडभान्स फिचरभित्र बिक्सबाई रुटिन भनेर देख्नु भएको छ। हामी यहाँ जाउँ र यहाँ गइसकेपछि यहाँ जाउँ र यहाँ गइसकेपछि यहाँ तपाईँले अब कसरी यसलाई प्रयोग गर्न सक्नुहुन्छ म भन्न गइरहेको छु। एड रुटिनमा मैले यहाँ ट्याप गरेको छु र यहाँ तपाईँले इफ र देन भनेर देख्नु भएको छ है। जस्तो कि कसरी प्रयोग गर्न सक्नुहुन्छ यसलाई म भन्छु है त। जस्तो कि मैले यहाँ इफ भित्र चाहिँ यहाँ क्लिक गरेको छु र क्लिक गरिसकेपछि जस्तो कि मैले एउटा कन्डिसन दिन्छु, चार्जिङ स्ट्याटस लेखेँ मैले र चार्जिङ हुँदा के गर्ने है, चार्जिङ हुँदाखेरि के गर्ने, इफ चार्जिङ है, देनमा मैले टच गरेको छु र मैले के गर्न सक्छु, चार्जिङ हुने बेलामा चाहिँ मेरो साउन्ड चाहिँ अफ होस्, म्युट भइदियोस्, यो बनाउन चाहेँ मैले। अब के हुने भयो त, यहाँ हेर्नुहोस्, इफ चार्जिङ साउन्ड मोड एन्ड भोल्युम चाहिँ के हुने भयो, यो चाहिँ साउन्ड मोड चाहिँ म्युट हुने भयो। यसलाई चाहिँ मैले नेक्स्ट गरिदिएँ भने, यसलाई नेक्स्ट गरिदिएँ र डन गरिदिएँ भने चाहिँ अब हाम्रो चाहिँ यो रुटिनमा बस्यो र यसले चाहिँ अब मैले चार्ज गरेँ भने है, मैले चार्ज गर्दा बित्तिकै यो चाहिँ के हुन्छ त भन्दाखेरि अटो म्युटमा जान्छ। एकचोटि म तपाईँलाई देखाइ पनि हाल्छु र मैले चार्जिङ अन गरेको छु र अन गर्दाखेरि तपाईँले आफै त्यहाँ देख्नुभयो, त्यहाँ देख्न सक्नुहुन्छ आफै यो हल्लिएको छ चार्जर एकछिन है। ल हेर्नुहोस्, चार्जमा हुँदाखेरि चाहिँ त्यो आफै म्युट भएको छ। यसरी चाहिँ तपाईँले के गर्दा के हुने भन्ने खालको चाहिँ यसमा बनाउन सक्नुहुन्छ। मैले चार्जर अफ गरेको छु र त्यो म्युट पनि हटेको तपाईँले देख्न सक्नुहुन्छ। यस्तै गरेर तपाईँले अरू विभिन्न कामहरू यहाँ गर्न सक्नुहुन्छ। त्यो गर्नको लागि एड रुटिनमा जानुहोस्। अब के गर्ने हो, के हुँदा के गर्ने हो है। जस्तो कि अब अर्को के पनि गर्न सकिन्छ भन्दाखेरि एड रुटिनमा जाउँ र मैले यहाँ इफमा क्लिक गरेको छु र जस्तो कि के गर्न सकिन्छ अर्को भन्दाखेरि, जस्तो कि ब्याट्री लेभलमा मैले क्लिक गरेको छु र ब्याट्री पर्सेन्ट बिलो है, ल जस्तो कि 15%, ल बिलो 15% भयो भने के गर्ने भन्दाखेरि मेरो वाइफाई सधैँ अन हुन्छ, वाइफाईलाई चाहिँ अफ गरिदिने, किन भन्दा त्यसले ब्याट्री पनि खाइराखेको हुन्छ होइन, त्यसलाई चाहिँ अफ गरिदिने। यस्तो खालको मैले कमान्ड दिएँ भने के हुने भयो, ब्याट्री लेभल 15% भन्दा तल गयो भने चाहिँ के हुन्छ, यो चाहिँ वाइफाई अटोमेटिक अफ हुन्छ। यसरी चाहिँ हामीले काम लगाउन सकिन्छ। यसरी चाहिँ तपाईँले मोबाइललाई एक किसिमको प्रोग्रामिङ पनि भन्दा फरक नपर्ला यसलाई प्रोग्रामिङ गर्न सक्नुहुन्छ मोबाइललाई। यदि तपाईँलाई भिडियो हेल्पफुल लागेको भए भिडियोलाई लाइक गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई छुट्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।